सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी सदाको हप्ता झैँ आज पनि हामी होसिया 9 अध्यायमा आएका छौँ। हामीले होसिया 8 अध्यायमा धेरै कुराहरू चर्चा गरेका थियौँ भने आज हामी होसिया 9 अध्यायमा आएर के कुराको बारेमा चर्चा गर्नेछौँ, जहाँनिर हामीले माथि नै लेखिसकेका छौँ परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ। त्यहाँ घृणा गर्ने कारणहरू पनि हामीले विगतका हप्तामा हेरिसकेका छौँ र आज पनि हामी हेर्नेछौँ। यहाँ भन्दछ होसिया 9 अध्यायको 1 पददेखि लिएर 9 पदमा परमेश्वरले अब इस्राएलीहरूलाई त्यही दण्ड दिन लाग्नु भएको छ। उनीहरूको पापको कारणले गर्दा, उनीहरूको क्रियाकलापको कारणले गर्दा, उनीहरूले परमेश्वरलाई त्यागेको कारणले गर्दा परमेश्वरले दण्ड दिन लागेको कुरा हामी देख्न सक्छौँ। होसिया 9 अध्यायको 1 देखि लिएर 9 पदमा है हामी हेर्छौँ नि त्यो कुरा थाहा गर्न सक्छौँ। अनि 10 देखि 17 पदमा परमेश्वरले भन्नुहुन्छ कि इस्राएलले पुजेको मूर्ति पूजाद्वारा नै उनीहरू के हुन्छ, अब नष्ट हुनेछन्। होसिया 9 अध्यायको 10 देखि लिएर 17 पदमा परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ कि उनीहरूले पुजेको त्यो वस्तु, उनीहरूले पुजेको त्यो सृष्टि गरेको थोकबाट चाहिँ अब इस्राएल चाहिँ नष्ट हुन लागेको कुरा हामी देख्न सक्छौँ। यहाँ होसिया 9 अध्यायको 1 देखि लिएर 17 पदसम्म आज हामी हेर्नेछौँ, जहाँनिर पहिल्यै परमेश्वरले भन्नुभएको छ नरमाओ। आज तपाईँ र मलाई कसैले नरमाओ भन्दा कति हामीलाई चित्त दुख्छ होला, हो कि होइन भन्नुहोस् त? हो नि है। तपाईँ र मलाई कति धेरै दुःख लाग्छ होला, तपाईँ र मलाई कति धेरै रिस पनि उठ्छ होला, तपाईँ र मलाई कति धेरै चिन्ता पनि लाग्छ होला। कुनै पनि व्यक्तिले आएर तपाईँ र मलाई नरमाओ, तिमीहरू खुसी नहौ, तिमीहरू त्यहाँ आनन्दित नहौ, तिमीहरू अब दुःखमा हुनुपर्छ, तिमीहरू कष्टमा हुनुपर्छ, तिमीहरू पीडामा हुनुपर्छ, तिमीहरू रमाउने होइन, तिमीहरू नरमाउने हुनुपर्छ भनेर भन्दा तपाईँ र मलाई कस्तो लाग्छ होला। यहाँ परमेश्वरले होसियाद्वारा इस्राएललाई यही कुरा भन्दै हुनुहुन्छ। होसिया 9 अध्यायको 1 पदमा परमेश्वरले इस्राएलीहरूलाई होसियाद्वारा नरमाओ भन्नुभएको छ। त्यहाँ हामी दुईवटा कारण हेर्नेछौँ। पहिलो कारण के हो त? अविश्वासको कारणले गर्दा नरमाओ भन्दछ परमेश्वरले। दोस्रो कारण हामी हेर्नेछौँ वेश्यावृत्तिले गर्दा, व्यभिचारले गर्दा परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू अब रमाउनलाई उपयुक्त छैन, तिमीहरू अब नरमाएको नै के हुन्छ, असल हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा पनि हामी धेरैचोटि खुसी हुन्छौँ, हामी धेरैचोटि आनन्दित हुन्छौँ, हामी धेरैचोटि एकदम हर्षित हुन्छौँ, तर कतिचोटि हाम्रो जीवनमा दुःख आउँदछ, पीडा आउँदछ अनि कष्ट आउँदछ। त्यहाँ तपाईँ र मैले प्रियहरू खोज्नुपर्छ, केही न केही कारणहरू लुकेका छन्, हो कि होइन भन्नुहोस् त? हो। त्यो कारणले गर्दा तपाईँ र म पनि के हुन सक्छौँ त? दुखित हुन सक्छौँ, तपाईँ र म पीडामा हुन सक्छौँ, तपाईँ र म खुलेर बोल्न सक्दैनौँ, तपाईँ र म खुलेर क्रिस्टको महिमा, प्रशंसा र आराधना र उहाँमा भक्तिमय जीवन जिउन सक्दैनौँ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ दुईवटा कारण छ। पहिलो अविश्वास, दोस्रो व्यभिचार, होइन? हामी हेर्छौँ नि परमेश्वरले भन्नुभएको छ जब तपाईँ र मेरो जीवनमा अविश्वासका पाटाहरू आउँछन्, जब तपाईँ र मैले परमेश्वरलाई त्याग्छौँ, आत्मिक व्यभिचार गर्न लाग्छौँ, तब तपाईँ र मेरो जीवन नैराश्यतामा जानेछ, तपाईँ र मेरो जीवन शून्यतामा जानेछ, तपाईँ र मेरो जीवन दुःख र कष्ट र पीडा हुँदै जानेछ भनेर हामी देख्न सक्छौँ। यदि तपाईँ र मेरो जीवनमा सुख चाहन्छौँ, आज तपाईँ र मेरो जीवनमा समृद्धि चाहन्छौँ, आज तपाईँ र मेरो जीवनमा शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ भने तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ अविश्वास होइन, तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ क्रिस्टमा पहिलो विश्वास गर्नु पर्यो, हृदयद्वारा विश्वास गर्नु पर्यो। अनि दोस्रो कारण तपाईँ र मैले वेश्यागमन गर्ने होइन, तपाईँ र मैले वेश्यावृत्ति गर्ने होइन, तपाईँ र मैले व्यभिचारमा फस्ने होइन, तपाईँ र मैले क्रिस्टमा फस्ने काम गर्नुपर्छ, तपाईँ र मैले क्रिस्टलाई हेर्ने काम गर्नुपर्छ, तपाईँ र मेरो जीवनबाट क्रिस्ट झल्कने काम गर्नुपर्छ। अनि मात्र आउँछ तपाईँ र मेरो जीवनमा सुख, अनि मात्र आउँछ तपाईँ मेरो जीवनमा खुसी, अनि मात्र आउँछ तपाईँ मेरो जीवनमा समृद्धि, अनि मात्र आउँछ तपाईँ मेरो जीवनमा हर्ष उल्लास, होइन? हर्ष उल्लास। आमेन। यहाँ त्यही कुरा भन्नुहुन्छ परमेश्वरले होसिया 9 अध्यायको 1 पदमा, म इस्राएल, होइन, माफ गर्नु होला, म होइन, ये रहेछ, ए इस्राएल नरमाओ, अरू जाति जातिहरू चाहिँ आनन्दले नरमाओ, किनकि तिमी आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छौ। पहिलो कारण के छ त? तिमीहरू परमेश्वरप्रति के भएका छ त? अविश्वासी भएका छौ भन्दछ। अन्नको प्रत्येक खलामा वेश्यावृत्तिको ज्याला लिन तिमीलाई मन पर्छ भनेको मलाई यहाँ के भन्दछ? तिमीहरूले अब के गरेका छौ? वेश्यावृत्ति गरिरहेका छौ, तिमीहरूले अब वेश्यागमन गरिरहेका छौ, तिमीहरूले व्यभिचार गरिरहेका छौ, होइन? यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन भनेर भन्दछ। आज तपाईँ र मैले पनि यो काम गरेका छौँ भने
क्रिस हामीतर्फ हुनुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि तपाईँ र मैले यस्तो काम गर्दैनौँ भने मात्र क्रिस तपाईँ र मेरो पक्षमा बोलिदिनु हुनेछ, तपाईँ र मेरो साथमा हुनुहुनेछ अनि तपाईँ र मलाई उहाँले सहायता, ढाडस र सान्त्वना दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ भने असुरीको समयमा यो कुरा भन्दछ, यसले 730 देखि लिएर 720 ईसाई पूर्व शासन गर्ने काम गरे अनि इजरायलले यो समयमा धेरैभन्दा धेरै के गर्दा व्यभिचार गरे, वेश्यावृत्ति गरे, वेश्यागमन गरे र पैसामा के गर्न थाले त मोह गर्न थाले, पैसामा फस्न थाले हैन। हामी हेर्छौँ नि पहिलो तिमोथीमा आएर के भन्दछ त्यहाँनिर, पहिलो तिमोथी 6 अध्यायमा हामी हेर्छौँ भने हैन 6 अध्यायको 10 पदतिर आएर के भन्दछ भन्दा उहाँले भन्नुभएको छ है, सन्तुष्टि सहितको भक्ति नै के हो सबैभन्दा ठुलो लाभ हो। त्यो रुपियाँ पैसामा तपाईँ र मात्रै फस्नु भएन भन्दछ, रुपियाँ पैसाको लोभमा तपाईँ र मेरो जीवन चाहिँ जिउनु भएन भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो जीवनको मोह चाहिँ क्रिस हुनु पर्यो, तपाईँ र मेरो जीवनको उद्देश्य चाहिँ क्रिसमा हुनु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ इजरायलहरू धेरै फसेको कारण चाहिँ रुपियाँ पैसा व्यभिचारमा हो भन्ने कुरा हामी देख्न सक्छौँ। कसैले व्यवस्था 23को 18 पद पढिदिनुहोस्। व्यवस्था 23को 18। कुनै भाकल पूरा गर्न वेश्यागमन अथवा पुरुष गमनबाट कमाएर ल्याएको कुनै पैसा परमेश्वरको भवनमा नल्याउनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले दुवैलाई घृणा गर्नुहुन्छ। अब यहाँनिर हामी हेर्छौँ भने तपाईँ र मैले कचुरी मण्डलीमा भेटी ल्याउँछौँ मेरा प्रियहरू, कचुरी तपाईँ र मैले दशांश ल्याउँछौँ। तपाईँ र मैले ल्याएको भेटी र दशांश परमेश्वरले यो कुरामा स्वीकार्नुहुन्न कि जब तपाईँ र म चाहिँ व्यभिचारमा फसिएका छौँ होला, तपाईँ र म चाहिँ संसारको कुरामा फसिएका होला, तपाईँ र मैले इमान्दारीमा होइन कि तपाईँ र मैले चाहिँ के गरेका छौँ त इमान्दारी त घुमाएर त्यस्ता लुटेर ल्याएका छौँ, ठगेर ल्याएका छौँ, चोरेर ल्याएका छौँ, त्यस्ता दशांश भेटी परमेश्वरले दिन्छ भने परमेश्वरले कहिले पनि गर्नुहुन्न। हामीले यो कुरा मलाकीको पुस्तकमा पनि हेरेका थियौँ है। तर तपाईँ र म इमान्दारी भएर, तपाईँ र म आज्ञाकारी भएर, तपाईँ र म विश्वासयोग्य भएर, तपाईँ र मैले थोरै कमाए पनि हामीले परमेश्वरको नाउँमा दिन्छौँ भने परमेश्वरले त्यो कुरालाई चाहिँ आदर गर्नुहुन्छ। तपाईँले हाबिल र कैनको जीवनलाई कुरा देख्नुभयो, हाबिलले के गरे परमेश्वरलाई मनपर्ने बोसे भाग दियो, एकदम असल कुरा दियो कि दिएन, दियो। तर कैनले के गरे त्यो परमेश्वरलाई के मतलब, त्यसले मलाई देख्न, त्यसले मलाई केही पनि जानेन, म त्यसले जे पनि गर्न सक्छु भनेर कैनले के गरे केही थोक मात्रै ल्याएर दिए है, केही कुरा मात्रै ल्याएर दिए, थोरै कुरा मात्रै ल्याएर दिए। तर कैनले त्यहाँनिर के गरेन मतलब गरेन। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर उत्कृष्ट हुनुहुन्छ, परमेश्वरले सबै कुरा देख्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ भन्ने कुरा कैनले बिर्से र कैन खाली संसारतिर लागे। आज तपाईँ र मैले पनि यस्तै काम गरेका छौँ भने परमेश्वरले तपाईँ र मैले ल्याएको भेटी, तपाईँ र मैले ल्याएको दशांश उहाँले स्वीकार्नुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो हृदयबाट हामीले जे कुरा दिनुपर्छ हामीले त्यो कुरा असल तरिकाले दिन सक्छौँ भने मात्र परमेश्वरले के गर्नुहुन्छ र भेटी र दशांश गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि धेरैभन्दा धेरै मानिसले भेटी र दशांशलाई धेरै के गर्छ त जोड दिन्छ, तर परमेश्वरले भेटी र दशांशलाई होइन कि उहाँले हृदयको कुरालाई जोड दिनुहुन्छ। तपाईँ र मेरो हृदय शुद्ध छ, तपाईँ मेरो हृदयमा सही कुराको छाप लागेको छ, वचनले हामीलाई डेरा गाडेको छ नि तपाईँ र मैले दिनुपर्छ भन्ने कुरा हामीले जानेका हुन्छौँ, तपाईँ र मैले उठाउनुपर्छ भन्ने कुरा हामीले जानेका हुन्छौँ, तपाईँ र मैले सहायता गर्नुपर्छ भन्ने कुरा हामीले जानेका हुन्छौँ। तर तपाईँ मेरो हृदय ठिक छैन, परमेश्वरको वचनमा तपाईँ मेरो हृदयले त्यहाँनिर हामीले फोकस गरेका छैनौँ भने तपाईँ र म के हुन्छौँ त यस्ता नचाहिने कामतिर हामी अग्रसर हुन्छौँ भनेको हामी देख्न सक्छौँ है। परमेश्वरले त्यही कुरा भनिन्छ, तिमीहरूले ढाँटेर ल्याएका, तिमीहरूले छलेर ल्याएका, तिमीहरूले कपट गरेर ल्याएका, तिमीहरूले व्यभिचार गरेर ल्याएका त्यो भेटी र दशांश मेरो घरमा मेरो मण्डलीमा नल्याऊ भनेर उहाँले भन्नुहुन्छ। त्यही हामी एकदम होसियार हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ परमेश्वरले त्यही भन्छ, तिमीको जीवनमा यस्तो कुरा आउनेछ, दुई कारणले गर्दा तिमीहरू खुसी हुन सक्दैनौ, तिमीहरू आनन्दित हुन सक्दैनौ। पहिलो कारण के हो? अविश्वास। दोस्रो कारण के हो त? व्यभिचार है। व्यभिचार भनेको यहाँ धेरै कुराहरू पर्दछ। परमेश्वरलाई त्याग्नु पनि के हो र? व्यभिचारमै पर्दछ। संसारको कुरामा फस्नु पनि के हो? व्यभिचारमै पर्दछ। रुपियाँ पैसाको मोहमा डुब्नु पनि के हो र? व्यभिचारमै पर्दछ। रुपियाँ पैसाले व्यभिचारको कुरा सिकाउँछ सिकाउँदैन? सिकाउँछ है। अर्काको श्रीमतीलाई, तपाईँको विवाह भएको छ, तपाईँले आफ्नो श्रीमतीलाई तपाईँले मतलब गर्नु न, तर अर्काको श्रीमतीलाई आँखा लाउने डाहा गर्ने काम गर्नुहुन्छ नि त्यो पनि व्यभिचार हो कि होइन? हो है। त्यहाँनिर विवाह नभएको पुरुषले त्यहाँनिर होइन विवाह भएको स्त्री हुनसक्छ, नभएको पुरुषलाई त्यहाँनिर के जथाभावी गर्न थाल्यो भने, जथाभावी बोल्न थाल्यो भने त्यो पनि एउटा व्यभिचार हो कि होइन? त्यो पनि व्यभिचार हो भन्ने कुरा हामी बुझ्नुपर्छ। तर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको अविश्वासको कारणले गर्दा, तिमीहरूको व्यभिचारले, तिमीहरूको वेश्यागमनले, तिमीहरूको वेश्यावृत्तिले गर्दा म तिमीहरूबाट के छु त? निराश छु। अब मलाई तिमीले खुसी बनाउन चाहन्छौ भने तिमीहरूले पहिलो मलाई विश्वास गर, दोस्रो मलाई ग्रहण गर भनेर भन्दछ। पहिलो
ख्रीष्टलाई चाहिँ आफ्नो हृदयमा आफ्नो जीवनमा चाहिँ ग्रहण गर्नु पर्यो। उहाँ नै मेरो जीवनको के हुनुहुन्छ? मालिक हुनुहुन्छ। उहाँ नै मेरो जीवनको सर्वस्व हुनुहुन्छ। उहाँ नै मेरो जीवनको सर्वोत्कृष्ट परमेश्वर हुनुहुन्छ। म उहाँलाई मेरो कुरा म उहाँलाई दिन चाहन्छु भनेर भन्नुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ 2 पदमा भन्दा अन्नका खला र दागबरीको कोलले मानिसहरूलाई खुवाउने छैनन्, नयाँ दागबरी तिनको निम्ति अपुग हुनेछ। मतलब यहाँ अनिकाल महामारी विपत्तिको कुराहरू देख्दछ, खानेकुराको अभाव हुँदछ भन्ने कुरा हामी देख्न सक्छौँ। इजरायलमा धेरै यस्ता कुराहरू भएको कुरा हामी जान्न सक्छौँ। 3 पदमा तिनीहरू परमप्रभुको देशमा बस्ने छैनन्, एफ्राइम मिश्र देशमा फर्किजानेछ र असुरमा अशुद्ध खानेकुरा खानेछ। अब 3 पदले भन्दछ तिमीहरूले व्यभिचार गर्यो भने, तिमीहरूले अविश्वास गर्यो भने तिमीहरू कहाँ जान्छौ त? अब अरूको देशमा गुलामी जीवन जिउनु पर्नेछ। अरूको देशमा तिमीहरू सारा लिनुपर्ने व्यक्ति हुनेछौ। अरूको देशमा तिमीहरू के हुनेछौ त? एउटा शरणार्थी जीवन जिउन पर्ने हुन्छौ। तिमीहरू अब के हुनेछौ? तिमीहरू पक्कै पनि निर्वासनमा पर्नेछौ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। इजरायलको यही कारणले गर्दा यिनीहरू के भए? 70 वर्ष निर्वासनमा पर्यो भनेर हामी देख्न सक्छौँ है। 3 पदले भन्न खोजेको अब यिनीहरू निर्वासनमा पर्नेछ, अब यिनीहरूलाई अरू देशले अरू राष्ट्रले शासन गर्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। र यो समयमा असुरीहरूले यिनीहरूलाई के गरेको थियो? शासन गरिसकेको कुरा हामी देख्न सक्छौँ। 4 पदमा हेरौँ, तिनीहरूले परमप्रभुको सामु अर्घको रूपमा दागमध्ये खनाउने छैनन्, न त तिनीहरूको बलिदानले उहाँ प्रसन्न हुनुहुनेछ। यस्ता बलिदानहरू तिनका लागि मरेकाका निम्ति शोक गर्नेको रोटी चाहिँ हुनेछ। ती खाने सबै अशुद्ध हुनेछन्। यस्ता भोजन तिनीहरूको आफ्नै लागि हुनेछ, त्यो परमप्रभुको मन्दिरमा आउने छैन। यिनीहरूले के गरे त? परमेश्वरलाई दिनपर्ने बलिदान, परमेश्वरलाई दिनपर्ने त्यो महिमा, त्यो आराधना कहिले पनि दिएन। यिनीहरूले बाल देवताको पछाडि लागे। बाल के भन्छ? प्रभु भन्दछ है। यिनीहरूले बाललाई पनि प्रभु भन्दछ। यिनीहरू एउटा बाल देवताको पछि लागे, जसलाई हामी बाइबलमा छ बाल प्योर भन्दछ है। बाल प्योर भनेर भन्दछ। यो बाल देवता यिनीहरूले यसमा के विश्वास गर्दैन? बाल देवतालाई पूजा गर्यो भने चाहिँ यसले चाहिँ खुसी भएर, यो चाहिँ हर्षित भएर यसले के गर्नेछ? हामीहरूको अन्नमा आशिष दिनेछ अनि हाम्रो अन्नहरू चाहिँ एकदम उमार्ने काम गर्नेछ। यसले चाहिँ बढाउने काम गर्दछ, यसले चाहिँ फल फलाउने काम गर्छ, यसले चाहिँ फल्लो फुल्लो बनाउनेछ भन्ने यिनीहरूको एउटा के थियो त? अन्धविश्वास थियो इजरायलीहरूको। आज हामी हेर्छौँ भने संसारमा भएका मानिसहरूको पनि अन्धविश्वास यो छ कि छैन? छ। आज त्यो अन्धविश्वासलाई हटाएर तपाईँ र मैले जहिले पनि सत्य परमेश्वरको त्यो कुरा हेर्नु आवश्यकता छ भन्ने कुरा पनि हामी यो पाठबाट सिक्न सक्छौँ है। यहाँनिर भन्दछ, यहाँ भन्दछ के भन्दछ? यिनीहरूले अब बलिदान गर्न पाउँदैन। अब यिनीहरू कहाँ छन्? यिनीहरूले चढाएका जति पनि दागमध्ये पुजारीले के गर्छन्? त्यहाँ वेदीमा खनाउँछन्। त्यो वेदी परमेश्वरको वेदी होइन, तर मूर्ति पूजाको वेदी हो। अनि त्यहाँबाट परमेश्वरले के भन्नुभएको छ? त्यहाँनिर मानिसहरू मर्दछन्। अनि मानिसहरू मर्दाखेरि इजरायलहरूले एउटा विशेष रोटी खाने काम गर्थ्यो। त्यो रोटी अब निर्वासनमा हुँदा यिनीहरूले परमेश्वरको घरमा लान पाउँदैनन् भन्दछ है। त्यो बेला यिनीहरू रोटी खाने चलन थियो। मान्छे मरे कि रोटी खाने चलन थियो। त्यो रोटी परमेश्वरलाई चढाउनु पर्थ्यो। तर अब निर्वासनमा छन् यिनीहरू। अब 70 वर्ष निर्वासनमा छन्। अब यिनीहरू सामरियामा कैदमा छन्। अब यिनीहरूले खान पाउँदैनन् भन्ने कुरा हामी देख्न सक्छौँ होइन। यहाँ निर्वासनमा के गर्न पाउँदैन? रोटी ल्याउन पाउँदैन। यो यिनीहरूको लागि एउटा विशेष दिन थियो भन्ने ऋतुको बेलामा यिनीहरूले यो काम गर्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यतिखेर शरद ऋतुमा के हुन्छ भन्दा चाहिँ बाढी होइन, बाढी होइन कि बाली नालीहरू होइन, हामी चाहिँ अन्नहरू चाहिँ भित्राउने काम गर्दथ्यो। यिनीहरूले एकदम खुसी साथ भित्राउने काम गर्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अब यिनीहरूले चढाएको बलिदान, यिनीहरूले चढाएको जेसुकै पनि परमेश्वरको लागि होइन, तर कसको लागि थियो? बाल देवताको लागि थियो। र परमेश्वर यहाँ रिसाउनु भएको कुरा हामी देख्न सक्छौँ। 5 र 6 पदमा जानेछौँ। तिमीहरूको नियुक्त चाडहरूको दिन, परमप्रभुका उत्सवका दिनमा तिमीहरू के गर्नेछौ? तिनीहरू सर्वनाशदेखि भागे तापनि मिश्र देशले तिनीहरूलाई बटुल्नेछ र मोबका मानिसहरूले तिनीहरूलाई गाड्नेछन्। तिनीहरूको चाँदीको धन सम्पत्ति काँडाघाटले पुर्नेछ। तिनीहरूको पालहरू काँडाका झाङहरूले भरिनेछन्। कति डरलाग्दो कुरा छ। आज तपाईँ र म परमेश्वर पछि कुद्दैनौँ। आज तपाईँ र मैले परमेश्वरको कुरा सुन्दैनौँ। आज तपाईँ र मैले परमेश्वरलाई खोजी गर्दैनौँ। आज तपाईँ र म परमेश्वरको बाटोमा हिँड्दैनौँ र संसारको बाटोमा हिँड्छौँ, धन सम्पत्ति भन्छौँ, खालि प्रसिद्ध आफूलाई प्रख्यात बनाउने, आफूलाई भाइरल बनाउने काम गर्छौँ अनि नचाहिने कुराहरूमा फस्छौँ, बेसी पढाउँछौँ भने तपाईँ र मेरो नाजुक अवस्था पनि यही हुनेछ। हेर्नुहोस् त यहाँ के भन्दैछ? सर्वनाश के हुनेछ? आउनेछ है। हामी सर्वनाशदेखि जति डराएर भागे पनि सर्वनाशले हामीले के गर्नेछ? घेरि नै राख्नेछन् भन्दैछ। अनि के गर्छ? मिश्र देशले तिनीहरूलाई बताउनेछ, मतलब कुनै न कुनै राष्ट्रले के गर्नेछ त? आक्रमण गर्नेछ भन्दैछ। मोबका मानिसहरूले तिनीहरूलाई गाड्नेछन्। मरेको मान्छे गाड्ने ठाउँ यो मोब थियो अरे। यो हामी
ठाउँमा पर्न रहेछ है। यो मोह भनेको के होला भनेर मैले हिजो अघि पढ्दै थिएँ अनि मैले के पत्ता लगाएँ नि मोह भनेको के छ मान्छे गाड्ने ठाउँ रहेछ। जस्तै हामी उदाहरणको लागि ज्ञानेश्वर गङ्गाबुले कहाँ मान्छे रोप्ने काम गर्छ गाड्ने काम गर्छ तापसीमा होइन हामी हेर्छौँ तापसीमा त्योभन्दा उता प्राय ठाउँै हामीले त्यति देख्दैनौँ नि। अनि त्यस्तै यहाँ के ठाउँ थियो मिश्रमा पनि एउटा मोब भन्ने ठाउँ थियो। यो कहाँ पर्छ भन्दा दक्षिण काइरो भन्ने पर्छ। यहाँ गाड्ने काम गर्छ। तपाईँले मिश्रमा तपाईँले इजिप्टमा सुन्नुभएको होला मम्मी भन्ने सुन्नुभएको छ नि है। त्यहाँनिर मान्छे मरेकी उसको सम्पत्ति उसको लास सबै के छ पिरामिड जस्तो बनाएर त्यहाँ हालिदिने काम गर्छ गर्दैन गर्छ नि त्यस्तो राख्ने काम गर्छ नि हो। त्यस्तै कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ भन्नुभएको छ तपाईँ र मैले चाँदीको धन सम्पत्तिको लोभ गर्छ भने तपाईँ र मलाई के हुन्छ त्यसले पनि पुर्नेछ भन्दछ। अनि त्यति मात्र होइन तपाईँ र मलाई रुपियाँ पैसाले के गर्नेछ झाङहरू होइन झिसमिस त्यहाँनिर आएर हामीलाई छोप्ने काम गर्छ। उदाहरणको लागि तपाईँले खेतमा केही लगाउनु भएको छ अनि तपाईँले त्यसलाई चाहिँ राम्रोसँग हेरविचार गर्नु भएन स्याहार सुसार गर्नु भएन भने त्यहाँनिर झ्याउहरू त्यहाँनिर विभिन्न पातहरू उम्रिँदैन उम्रिन्छ। अनि त्यसले के बाधा दिन्छ त अन्न फल्नलाई बाधा दिन्छ दिन्छ। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचनले स्याहार सुसार गर्न सकेनौँ, परमेश्वरको वचनले पौष्टिक आहार पुर्याउन सकेनौँ, परमेश्वरको वचनलाई पानी पिए जस्तो पिउन सकेनौँ भने तपाईँ र मलाई पनि के हुन्छ छेउछेउबाट काँडाले घोच्ने काम गर्छ हो किन भन्नुहोस् त। त्यो काँडाले घोच्ने काम गर्छ, त्यो झारपातले हामीलाई घेर्ने काम गर्छ। विभिन्न त्यो होइन त्यो हामीले त्यो पातका कुराहरूले विभिन्न कुराहरूले फोहोर मैलाले हामीलाई के गर्छ त अस्वस्थ बनाइन्छ। त्यसपछि तपाईँ र म के गर्न सक्दैनौँ त परमेश्वरको राज्यमा अघि बढ्न सक्दैनौँ, फल फलाउन सक्दैनौँ, परमेश्वरको राज्यमा तपाईँ म खडा हुन सक्दैनौँ। त्यही कारण गरेर परमेश्वरले भन्नुहुन्छ धन रुपियाँ पैसा व्यभिचार यस्ता कुराको पछि कहिले पनि नलाग। यो सबै कुरालाई त्यागेर के गर्नु पऱ्यो हामी क्रिस्टको पछि लाग्नु पऱ्यो। उहाँले नयाँ करारमा भन्नुभएको छ नि सारा संसारको सबै थोक हात पारेर क्रिस्टलाई घुमायो भने तपाईँ र मेरो के अर्थ हो किन भन्नुहोस् त त्यो हो नि। अनि त्यहाँनिर प्रभुले के भन्नुभएको छ जो अहिले मर्छ भने पनि त्यसले के गर्छ पछि जीवन पाउँछ, तर जो अहिले मर्न डराउँछ भने त्यसले पछि के पाउँदैन जीवन पाउँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मैले जहिले पनि यो कुरा बुझ्नुपर्छ सारा संसार हामीले जगतै हात पारेर तर हाम्रो अनन्त जीवन घुमायो हाम्रो मुक्ति घुमायो भने हामीले केही पनि लाभ छैन भन्ने कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। अनि यहाँ परमेश्वरले होसेद्वारा इस्राएललाई यही सन्देश दिने हुन्थ्यो। अनि उहाँले भन्नुभएको छ तिमीहरू अब के हुनेछौ त अब तिमीहरू निर्वासनबाट भाग्नलाई सम्भव छैन भन्दछ पहिलो कुरा। अनि तिमीहरू त्यहाँनिर के हुन्छ त मिश्रले जसरी हुन्छ तिमीहरूलाई के छ युद्ध जित्नेछ भन्दछ। हामीले हेरेको हेरेन 8 अध्यायमा हेरेको थियो यिनीहरू पहिला कहाँ गएको थियो असुरीकोमा गएको थियो, असुरीबाट पनि यिनीहरू के भयो कमजोर भयो अनि मिश्रतिर गएको न गयो। यिनीहरूले यसरी परमेश्वरले असुरी पठाएर मिश्र पठाएर आक्रमण गर्यो नि हामी त्यही कुरा देख्न सक्छौँ। अब यहाँ मिश्रले पनि के गर्नेछ यिनीहरूलाई युद्धमा जित्नेछ भन्दछ। अनि यहाँ भन्छ पैसाले पनि त्यस्तो अवस्थामा के गर्न सक्दैन सहायता गर्न सक्दैन अरे। अनि यो कारण के थियो मानिसको पापको भरिपूर्ण कारणले गर्दा मानिसमा भएको पाप बढ्दै गएको कारणले गर्दा मानिसमा भएको प्रशस्त पापको कारणले गर्दा यी कुराहरू भयो। तपाईँ र मेरो जीवनमा प्रशस्त पाप छ, तपाईँ र मेरो जीवनमा बढी पाप छ, तपाईँ र मेरो जीवनमा पुरै पाप छ, तपाईँ र मेरो जीवनमा थोरै पाप भए तापनि तपाईँ र मलाई रुपियाँ पैसाले कहिले पनि बचाउन सक्दैन। तपाईँ र मैले कमाएको धन सम्पत्तिले कहिले पनि बचाउन सक्दैन। तपाईँ र म जसको शरणमा परे पनि कसैले पनि बचाउन सक्दैन। तपाईँ र म जुन चाहिँ शक्तिशाली राजाको अधीनतामा रहे पनि जुनै राष्ट्रको अधीनतामा रहे पनि तपाईँ र मलाई कहिले पनि कसैले पनि बचाउन सक्दैन। यहाँ हामीले हेऱ्यौँ नि है सर्वनाश तपाईँ मेरो जीवनमा आउनेछ। जाङ काँडा यस्ता पतङ्गका कुराहरू होइन यस्ता झुसका कुराहरू यस्ता घोच्ने कुराहरू तपाईँ मेरो जीवनमा आउनेछ। अनि तपाईँ र मलाई यो कुराबाट सुरक्षित हुन मनपर्छ, तपाईँ र म यो कुराबाट निस्किन मनपर्छ भने तपाईँ र मैले सबै कुरा त्यागेर कसको शरणमा जानु पर्यो मात्र क्रिस्ट येशूको शरणमा जानु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। वा हामीले धन सम्पत्ति कमाउनुपर्छ तर हामीले धन सम्पत्तिको नाममा अन्याय अत्याचार व्यभिचार कहिले गर्नु भएन। धन सम्पत्ति कमाउने नाममा हामी परमेश्वरको महिमा खोज्ने काम कहिले पनि गर्नु भएन। धन सम्पत्ति कमाउनेमा हामीले परमेश्वरको कुरामा आँच आउने काम कहिले पनि गर्नु भएन। परमेश्वरले के भन्नुभएको छ तिमीहरूले जसरी सित्तेमा पायो सित्तेमा देऊ होइन। तपाईँसँग अलिकता धन छ भने तपाईँले नहुनेर दियो भने के हुन्छ आशिष आउनेछ। लिनुमा भन्दा पनि के हो त्यहाँनिर दिनुमा अझ धन्यको भन्छ। प्रेरित 20:35 यही कुरा भन्दछ। अनि बर्नबासले यही कुराको प्रिन्सिपल यानि यो सिद्धान्तलाई प्रयोग गरे नि। बर्नबासले के गरे पावल जस्तो व्यक्तिलाई पनि त्यहाँनिर परमेश्वरको उसमा डोरायो कि डोराएन? डोरायो नि।
त्यो बर्नबासले के गरे उत्साह दिने काम गरे बर्नबासले देखाइदिए हेर मैले कसरी सेवकाई गर्न सक्छु ल हेर मैले कसरी मेरो धन सम्पत्ति परमेश्वरको राज्यमा खडा गर्न सक्छु ल हेर मैले परमेश्वरको मानिसलाई कसरी सिकाउन सक्छु भन्ने कुरा बर्नबासले देखायो त्यतिखेर साउलले मान्छेलाई मारेर आएको बेला सबै डराइरहेको थियो तर बर्नबासले के भने होइन हामी डराउनु पर्दैन यो साउल पनि अब पावल भएको छ यो पनि अब परमेश्वरको सेवक हो योसँग डराउनु न तर हामी अङ्गालो मारेर उसलाई अझ कुरा राम्रो सिकाएर उत्साह दिएर हामी के गर्नुपर्छ उस सँगसँगै हामी सेवकाई गर्नुपर्छ हामी उसलाई छोडिदिनुपर्छ उसलाई सेवकाईको पाटोमा देखाउनुपर्छ भन्ने कुरा बर्नबासले सिकायो आज तपाईँ र मैले पनि धन सम्पत्ति चाहिँदैन भनेर सिकाउने होइन हामी धन सम्पत्ति पनि चाहिन्छ तर हामीले सन्तुलन गर्न सिकाउनुपर्छ हो किन भन्नुहोस् त हो नि होइन सन्तुलन गर्न सिकाउनुपर्छ रुपियाँ पैसाको लोभ र मोहको डाहामा फस्न सिकाउने होइन तर त्यो रुपियाँ पैसा यदि परमेश्वरले दिनुहुन्छ भने त्यसलाई कसरी हामीले असल व्यवस्थापन गर्ने कसरी हामीले त्यसलाई म्यानेज गर्ने त्यसलाई हामीले कसरी अर्गनाइज गर्ने त्यसलाई हामीले कसरी सेटल गर्ने होइन त्यसलाई हामीले कसरी त्यो के गर्ने त बाँडचुँड गर्ने कसरी परमेश्वरको महिमाको लागि त्यो प्रयोग गर्ने कसरी परमेश्वरको राज्यमा विस्तार गर्ने कसरी परमेश्वरका चेरापनको हुर्काउनको लागि कहाँ कति खर्च गर्नु पर्ने त्यो कुरा गर्नु पर्ने परेन गर्नु पर्यो है अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो तपाईँ र मलाई रुपियाँ पैसा पनि आवश्यकता छ तर रुपियाँ पैसा आवश्यकता छ भने रुपियाँ पैसाको पछाडि कहिले पनि नदौडोस् किनकि कुनै नोकरले दुई मालिकको के गर्न सक्दैन सेवा गर्न सक्दैन मत्ती 6:24ले यही भन्दछ र परमेश्वरले मेरो जीवनमा पहिलोचोटि बोल्नुभएको वचन यही हो म जब विदेशको लागि भौतारेको थिएँ साढे 2 वर्षदेखि म रोएको थिएँ म परमेश्वरलाई पुकारेको थिएँ मलाई पैसा चाहियो म विदेश जानुपर्छ अनि मैले त्यतिखेर बाइबल पनि आउँछ पढ्दैन थिएँ त्यति धेरै बाइबल पढ्थेन परमेश्वरले मलाई रातको 1 बजे उठ भन्नुभयो म उठेँ मेरो हृदयमा त्यो कुराहरू अघि भयो त घुँडा टेक भन्नुभयो परमेश्वरले मलाई घुँडा टेके पश्चाताप गर्नुभयो पश्चाताप गरेँ अनि बाइबल पल्टा भन्नुभयो अनि तुरुन्तै बाइबल पल्टाउँदा परमेश्वरले मेरो आँखा मत्ती 6:24 लगिदिनु मेरो यति धेरै आँखाबाट आँसु आए मैले परमेश्वरलाई माफी मागेँ र मैले भने प्रभु तपाईँको इच्छा र तपाईँको योजना मेरो जीवनमा के छ मलाई मरेकोबाट बचन भएको छ तपाईँले मेरो जीवनमा पुरा गर्नुहोस् म कुनै पनि विदेश जाँदिनँ मात्र तपाईँको सेवकाईको लागि जान्छु मैले त्यो जुन मेरो पासपोर्ट म्यानबाट राखेको थियो भोलि नै मागेर ल्याउँछु भनेर मैले परमेश्वरसँग प्रतिज्ञा गरेँ नभन्दै भोलि पर्सितिर मैले के गरेँ पासपोर्ट मागेर ल्याएँ र त्यो पासपोर्ट मेरो अहिले दराजमा छ मैले प्रार्थना गरेको छु प्रभु तपाईँको इच्छा छ भने म कामको लागि होइन तर तपाईँको सेवाको लागि जान सकौँ भनेर मैले त्यो पासपोर्ट ल्याएर राखेको छु अनि मेरो जीवनमा धेरै बाधा आयो परीक्षा आयो मेरो परिवारले भन्यो त विदेश जानलाई किन नगएको त किन नाटक गरेको त किन रोगी बिरामीको एक्टिङ गर्छस् भनेर भन्यो तर मैले भने परमेश्वरले मलाई यस्तो कुरा गर्नुभयो तपाईँले विश्वास लाग्यो भने गर्नुहोस् मेरो आफन्तले मेरो बुबाले मेरो सबैले के गरे पासपोर्ट लगाएर म्यान पावरमा विभिन्नमा एप्लाई गरे तर परमेश्वरले भिसा झार्नु भएन देख्नुभयो त्यो तपाईँ र मैले कहिले पनि धन सम्पत्तिको पछि लाग्नु भएन तपाईँ र मैले साँचो क्रिसको पछि लाग्नुपर्छ तपाईँ र मैले जहिले पनि क्रिस के हो भन्ने कुरा हामीले चिन्नुपर्छ यदि मैले धन सम्पत्तिको पछि लागेको भए त्यो पछि मैले लागेको भए म अवश्य पनि नरक जाने व्यक्ति रहेछ कसरी भन्दा त्यस पछाडि जब मेरो जीवनमा त्यो कुराहरू भयो अनि मेरो के भयो त नसा च्यापियो म 8 महिना हिँड्न नसक्ने व्यक्ति भए म 8 महिना हिँड्न नसक्ने अवस्थामा म विदेशमा भएको भए मेरो लास कहाँ हुन्थ्यो त अनि नेपालमा हुन्थ्यो हुन्थ्यो मलाई त्यहाँ कहिले कसैले त्यहाँनिर मारेर फालिदिन्थ्यो भन्ने कुरा मैले बुझेँ तर परमेश्वरको महिमा भएको परमेश्वरले मलाई त्यस्तो के गर्नुभयो एकदम डरलाग्दो खाडलबाट निकाल्नु भयो त्यही हामी कहिले पनि रुपियाँ पैसाको लोभमा नपरौँ तर यदि परमेश्वरले दिनुहुन्छ भने त्यो रुपियाँ पैसालाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ हामीले गरौँ होइन कसैको 2 पैसा के नगरौँ त हिनामिना नगरौँ कसैको 2 पैसालाई हामीले के नगरौँ त आफ्नो लागि भनेर राख्ने काम नगरौँ तर परमेश्वरको महिमाको लागि परमेश्वरले कसरी प्रयोग गर भन्नुहुन्छ त्यो कुराको अगाडि हामी बढ्न पर्ने कुरा हामी देख्न सक्छौँ अनि यहाँ परमेश्वरले भन्नुहुन्छ 6-7 पदमा तिमीहरू अब मिश्रबाट भाग्न पाउनेनौ तिमीहरू अब 70 वर्ष निर्वासनबाट भाग्न पाउनेनौ मिश्र भनेको संसार है संसारबाट पनि भाग्न पाउनेनौ तिमीहरू 70 वर्ष निर्वासनबाट पनि भाग्न पाउनेनौ भन्दछ अनि तिमीहरूमा पापले भरिएको छ तिमीहरूले अब साँचो अगमवक्ता परमेश्वरको वचन सिकाउने मान्छेलाई चाहिँ मूर्ख देख्छौ पद मूर्ख देख्छौ तिमीहरूले गाली गर्छौ तिमीहरूले उनीहरूलाई मार्छौ काट्छौ तिमीहरूले उनीहरूलाई निकाल्छौ भन्दछ आज तपाईँले हेर्नुहोस् तपाईँले गएर अहिले परमेश्वरको वचन बाटोमा सिकाउनु भने तपाईँलाई मान्छेले मार्छ कि मार्दैन मार्छ नि तपाईँलाई मूर्ख भन्छ कि भनेन भन्छ नि तपाईँलाई पद मूर्ख भन्छ कि भनेन भन्छ नि अनि तपाईँ र मैले विचार गर्नुपर्ने बत्तिसमा दिने उनीहरूले कसरी साहस गरेर प्रचार गर्यो होला है बत्तिसमा दिने उनीहरूलाई पनि कतिले मूर्ख भन्थ्यो महामूर्ख भन्थ्यो यसुलाई पनि त त्यहाँनिर मूर्ख महामूर्ख भनेको थियो नि यो तपाईँ र मलाई के हो भन्ने एउटा शीर्षक हो है यस कुरामा तपाईँमा कहिले पनि दुःखी नहौ तर यो कुरामा हामी आनन्दित हौँ किनकि यो कुराले परमेश्वरको महिमा हुन्छ तपाईँ र मलाई मानिसले सताएको होइन कसलाई सताएको हो त येशू ख्रीष्टलाई सताएको है अनि येशू ख्रीष्टले साउल साउल तिमी मलाई किन सताउँछौ भन्नुको कारण उहाँले मेरो छोराछोरीलाई किन सताइस भनेर भन्न सक्नुहुन्थ्यो मेरा मानिसहरूलाई किन सताइस भन्न सक्नुहुन्थ्यो तर के भन्नुभयो भने साउल साउल तिमी मलाई किन सताउँछौ सिउरोले लात हान्दा कसलाई दुख्छ
होइन आफूलाई दुख्छ सूर्यले लात हान्दा तिमीलाई नै दुख्छ भनेर परमेश्वरले भन्नुभयो न भन्नुभयो अनि तपाईँ र मेरो जीवनमा सतावट आएन भने तपाईँ मेरो जीवनमा परीक्षा आएन भने तपाईँ मेरो जीवनमा रोग महामारी विपत्ति आएन भने तपाईँहरू म कहिले पनि बढ्न सक्दैन मेरा प्रियहरू परमेश्वरले यो मलाई मेरो जीवनमा सिकाउनु कुरा हो म आजभन्दा लगभग 69 सालमा प्रभु यीशु पाएको हरेक वर्ष म बिरामीबाट प्रभु यीशुलाई चिन्ने मौका पाएँ हरेक वर्ष मेरो अवस्था के थियो मरे तुल्य अवस्था थिएँ म कुनै पनि अवस्थामा उठ्न नसक्ने व्यक्ति थिएँ कतिचोटि मैले मेरो जीवनमा सुसाइड गर्न खोजेँ प्रेमको कुराहरूले गर्दा होइन ब्रेकअपको कुराले गर्दा कतिचोटि मलाई बोल्न नआउने कुराले गर्दा निराश भएँ कतिचोटि घरको कुराले गर्दा मैले सुसाइड गर्न खोजेँ तर परमेश्वरले मलाई धेरैभन्दा त्यो समयमा फास्टिङमा राख्नुभयो अनि उहाँले मलाई तयारी गर्नुभयो आजको सेवाको लागि अनि परमेश्वरले देखाउनु भयो अनि म अहिले हेर्नुहोस् त कति धेरै परमेश्वरले तन्दुरुस्त बनाउनु भएको छ मेरो अपरेसन भएको ढाँडालाई पनि परमेश्वरले सुरक्षित राख्नुभएको छ विभिन्न डाँडा हुँदा टापुहरू हुँदा परमेश्वरले हिँडाउनु भएको छ मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाउने व्यक्ति बनाउनु भएको छ मानिसहरूलाई जुमद्वारा फेसबुकद्वारा युट्युबद्वारा वाट्सएपद्वारा वचन सिकाउने व्यक्ति भएको छ त्यो तपाईँ र मेरो जीवनमा नैराश्यता आउँछ तपाईँ मेरो जीवनमा परीक्षा आउँछ तपाईँ मेरो जीवनमा विघ्नबाट आउँछ तर तपाईँ र मैले त्यो अवस्थामा कहिले पनि क्रिस्टलाई नभुलौँ यदि तपाईँ र मेरो जीवनमा परीक्षा आउँदा बाधा आउँदा रोग आउँदा महामारी आउँदा विपत्ति आउँदा अनिकाल आउँदा भोकमरी आउँदा हामीले येशूलाई छोड्छौँ भने तपाईँ र मेरो जीवन चाहिँ नरक तुल्य छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त्यो जब तपाईँ र मेरो जीवनमा यस्ता कुरा आउँछ नि तपाईँ र मैले पनि क्रिस्टलाई हेर्नुपर्छ क्रिस्टले कसरी त्यहाँनिर 40 दिन 40 रात पितासँग समय बिताएको थिए क्रिस्टले कसरी त्यहाँनिर शैतानलाई पनि च्यालेन्ज गरेका थिए कसरी परमेश्वरको वचनले प्रहार हानेको थियो आज तपाईँ र मेरो जीवन पनि त्यही हुनुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ अनि परमेश्वरले भन्नुभएको छ तिमीहरू अब 70 वर्ष निर्वासनबाट भाग्न सक्दैनौ तिमीहरू मिश्रबाट पनि भाग्न सक्दैनौ तिमीहरू जहाँसुकै जाओस् म तँलाई दण्ड दिएर छोड्छु भनेर परमेश्वरले भन्नुभएको छ है यहाँ त्यही कुरा भन्नुहुन्छ उहाँले भन्छ तिमीहरूले राम्रो अगमवक्तालाई साँचो अगमवक्तालाई तिमीहरूले मूर्ख देख्छौ तिमीहरूले पद मूर्ख देख्छौ तिमीहरूले अबुझ देख्छौ अनि तिमीहरूले तिमीलाई मार्छौ काट्छौ खेद्छौ तर हेर दण्ड के छ तिमीहरूको अगाडि नै छ भनेर परमेश्वरले भन्नुहुन्छ अनि यिर्मियालाई पनि मूर्ख भन्थ्यो यिर्मिया 29 को 26 पद पढौँ त यिर्मिया 29 को 26 पद परमप्रभुले तिमीहरूलाई यहुदा पुजारीको साटामा परमप्रभुका घरको जिम्मा लिनलाई पुजारी नियुक्त गर्नुभएको हो तिमीले त्यहाँ अगमबाडी गर्ने कुनै पनि बौलालाई ठिकुरोमा हाल्नु र खिच्रोमा फाल्नु झुन्ड्याएर राख्नु अब यिर्मिया 29 को 26 पदमा हेर्नुहोस् त मानिसहरूले के भन्छन् बौला भन्छन् बौला मात्र होइन के छ यातना दिन्छ अरे पीडा दिन्छ अरे हो किन भन्छ त हो तर हामी नयाँ कर्ममा छन् यसरी के भन्नुभएको छ तिमीहरूको जीवनमा जहिले सतावट आउँछ परीक्षा आउँछ कष्ट आउँछ आपद आउँछ इसाईबाट तिमीहरूले पीडा पाउँछ नि त्यो बेला के गर त झन् परमेश्वरको महिमा गर भनेर भन्दछ है भनेर भन्दछ तपाईँले स्टिफनस जसको अर्थ के हो मुकुट भन्दछ है पहिलो सहित इसाई सहित होइन हामी हेर्छौँ भने जसले के गरे त येशूलाई त्यहाँनिर पुकार्दै थियो स्वर्गबाट उसले च्याल खोलेको देखेको थियो दर्शन अनि के भन्छ यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर येशूकै अनुसारले प्रार्थना गरेन गऱ्यो नि त्यसलाई साउल पनि के थियो सहभागिता थियो भन्दछ अनि तपाईँ र मेरो जीवनमा त्यस्तो अवस्था परीक्षा आउँदा पनि तपाईँ र मैले के गर्नु पर्यो जहिले पनि हामीले क्रिस्टलाई हेर्नु पर्यो जहिले पनि क्रिस्टलाई धन्यवाद भन्न सक्नुपर्छ जहिले पनि क्रिस्टलाई महिमा दिनुपर्छ किनभने त्यस पछाडिको जीवन तपाईँ र मेरो जीवन के छ क्रिस्टसँग बिताउने समय हो है तपाईँ र मेरो क्रिस्टसँग बिताउने समय हो तपाईँ र मेरो क्रिस्टसँग त्यहाँनिर के हुन्छ सम्बन्ध स्थापित गर्ने आराधनाको जीवन जिउने समय हो भने हामीले कहिले पनि बिर्सनुहुन्न हामी विश्वासीको लागि मृत्यु के हो एकदम राम्रो कुरा हो मृत्युले तपाईँमा दुःख आउँदैन मृत्युले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लाने काम गर्छ मृत्युले तपाईँ र मलाई स्वर्गीय आशिषको भण्डारमा लाने काम गर्छ मृत्युले तपाईँ र मलाई क्रिस्टमा हामीले के गर्छौँ नजिकतामा जान पाउँछौँ उहाँको उपस्थितिमा रमन पाउँछौँ उहाँको उपस्थितिमा हामी खाइन पाउँछौँ उहाँको उपस्थितिमा हामी के हुन सक्छौँ झन् होइन क्रिस्ट जस्तै हुन सक्छौँ भनेर हामी थाहा गर्न सक्छौँ है त्यही हामी इसाईहरू मृत्यु हुँदा मानिसहरू मृत्यु हुँदा हामी उहाँको रुने काम गर्दैनौँ किनकि हामीलाई थाहा छ कि हामी कसको चरणमा छौँ पिताको चरणमा छौँ येशूको चरणमा छौँ हो किन भन्छ त अनि हामी त्यहाँ गएर के गरेका छौँ त हाम्रो स्वर्गीय पिताको आराधना महिमा र प्रशंसा गर्दैछौँ आमेन अनि त्यही भएर हामीले यो कुराहरू बुझ्नुपर्छ यहाँनिर परमेश्वरले भन्नुहुन्छ तिमीहरूले यिर्मियालाई पनि के भन्छौ मूर्ख अगमवक्ता भन्छौ मूर्ख व्यक्ति भन्छौ तिमीहरूले परमेश्वरको सत्य मान्छेलाई सत्य वचन सिकाउने परमेश्वरको एकदम चुनौती दिने मानिसलाई तिमीहरूले के भन्छौ त मूर्ख भन्छौ मूर्ख मात्र भन्दैनौ तिमीहरूले के गर्छौ त नराम्रो काम गर्छौ मार्छौ कि क्रुसमा झुन्डाउँछौ कि त तिमीहरूले के गर्छौ त
टाउको काटेर फालिदिन्छौँ भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। आज त्यही तपाईँ मलाई मूर्ख बनोस्, तपाईँ मेरो टाउको काटोस्, तपाईँ र मेरो शरीर नै छिन्न भिन्न बनाए पनि त्यो समय पनि तपाईँ र मेरो प्रार्थना के गर्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद दिन सकौँ, प्रभु तपाईँको महिमा गर्न सकौँ, यसो तपाईँको राज्यको घोषणा गर्न सकौँ, यसो तपाईँलाई स्वागत गर्न सकौँ भने त्यो प्रार्थना तपाईँ मेरो हृदयमा चाहिँ हुनु आवश्यकता छ होइन। स्टिफनसको त्यो हृदयलाई हेर्नुहोस्, स्टिफनसलाई त्यो समय कति धेरै पीडा भएको थियो होला, स्टिफनस त्यो समयमा रिस पनि उठिरहेको थियो होला, तर स्टिफनसले के अरे आफूलाई येशूमा केन्द्रित बनाए। आज तपाईँ र मेरो जीवनमा समस्या आउँदा, विपत्ति आउँदा, महामारी आउँदा, सबै कुरा आउँदा तपाईँ मेरो जीवन चाहिँ येशूमा समर्पित गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ दुईवटा कुरा छ है। 70 वर्ष निर्वासनमा मिति तय गरेको छ बाइबलले विद्वानहरूले। कोहीले भन्छ 608 देखि लिएर 538 ईसा पूर्व, कोहीले भन्छ 586 देखि लिएर 516 ईसा पूर्व है। यहाँ दुईटैमा तपाईँले हिसाब गर्नुहुन्छ 70 वर्ष ठ्याक्कै निस्किन्छ है, बुझ्नुभयो नि। यहाँ दुईटैमा हिसाब गर्नुहुन्छ ठ्याक्कै 70 वर्ष निस्किन्छ। 608 देखि लिएर 538 ईसा पूर्वमा 70 वर्ष निर्वासनमा परे भन्छ। अनि कोही विद्वानले भन्छ 586 देखि लिएर 516 ईसा पूर्वमा के भयो, 70 वर्ष निर्वासनमा परे भन्छ। तपाईँ र मैले जानेको कुरा के हो त, इजरायली चाहिँ 70 वर्ष निर्वासनमा परे भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ है। अनि यो तपाईँको आफ्नो अध्ययन, तपाईँको आफ्नो सिद्धान्त, तपाईँको आफ्नो थियोलोजीले यो कुरालाई तपाईँले के गर्नुहुन्छ, आफैले परिभाषा गर्नुहोस्। तर मैले पाएको कुरा चाहिँ मैले तपाईँलाई बताइदिएको हो। हामी अगाडि बढ्नेछौँ। यहाँ भन्दछ 7 पदमा, दण्ड दिने दिनहरू नजिकै नै छन्, प्रतिशोधका दिनहरू आइरहेछन्। इस्राएलले त्यो थाहा पाउन्, तिमीलाई धेरै पाप र ठुलो वैरवका कारणले तिम्रो लागि अगमवक्ता चाहिँ मूर्ख र आत्माले पीडित भएका मानिसले बौला सर हुनेछ। हेर्नुहोस् त, दण्ड दिने दिनहरू नजिकै नै छन् है। त्यही दिन चाहिँ हामी के गर्न सक्छौँ, रमाउन सक्छौँ। अहिले हाम्रो लागि रमाउने समय होइन, अहिले हाम्रो लागि पनि दुखित हुने समय हो। किनकि परमेश्वर के हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि जब उहाँ आउनुहुन्छ त्यो दिन चाहिँ तपाईँ र मेरो लागि के हो, खुसीको दिन हो। त्यो दिन चाहिँ तपाईँ र मेरो लागि रमातको दिन हो। त्यो दिन चाहिँ तपाईँ र मेरो लागि ठुलो इनाम जित्ने दिन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो दिन चाहिँ तपाईँ र मेरो लागि त्यो आशिषको भण्डारणहरू चाहिँ खोल्ने दिन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ होइन। उहाँले यो दिन्छु त्यो दिन्छु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि उहाँले भन्नुभएको छ प्रतिशोधका दिनहरू आइरहेछन्, बदला लिने समय पनि आइरहेछन् भन्दछ। इस्राएलले त्यो थाहा पाउन्। कसले थाहा पाउन् त, इस्राएली जातिले थाहा पाउन् भन्छ। तिम्रो धेरै पाप र ठुलो वैरवको कारणले तिम्रो लागि अगमवक्ता चाहिँ के हुन्छ, मूर्ख हुन्छ अरे। पाप गर्ने मान्छेलाई जति नै राम्रो कुरा सिकाउनुहोस्, पाप गर्ने मान्छेलाई जति नै राम्रो सल्लाह दिनुहोस्, जति नै राम्रो शिक्षा दिनुहोस्, त्यसले तपाईँलाई के देख्छ, जहिले पनि मूर्ख देख्छ। तपाईँलाई त्यसले के देख्छ, बौला देख्छ अरे। होसेलाई पनि यहाँ ती इजरायली जातिले के थियो, त बौला होस्, त मूर्ख होस्, त खुस्केको होस्, त के त अहिलेको समय छ नि ठिस होइन, ठिस होस् भन्ने कुरा गरेको हामी थाहा गर्छ। साइको होइन, त्यहाँनिर भनेको मानसिक सन्तुलन घुमाएको जस्तो भन्ने कुराहरू हामी देख्न सक्छौँ होइन। तेरो दिमाग ठिक छैन भन्ने कुराहरू गरेको हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भन्दछ अगमवक्ता चाहिँ मूर्ख र आत्माले पीडित भएका मानिसले बौला सर हुनेछ। 8 पदमा भन्दछ, अगमवक्ता मेरा परमेश्वरको साथसाथै एफ्राइमको रखवाली गर्ने हो, तापनि त्यसका सबै बाटोमा पासहरू थापिएका छन् र त्यसका परमेश्वरको भवनमा त्यसप्रति दुश्मनी छ। तपाईँले 8 पदमा पढ्नु भने बुझ्नुहुन्न, तर म तपाईँलाई बताउन चाहन्छु कि होसेले त्यो शत्रुको बाटो पनि हेर्ने काम गर्थ्यो। होसेले त्यो शत्रुले के गर्छ भनेर एकदम चनाको भएर हेर्ने काम गर्थ्यो। अनि शत्रुले के पासो थाप्छ भनेर होसेले त्यो हेर्ने काम गरेको हामी देख्न सक्छौँ। तर यहाँ भएका इजरायलीले शत्रुले कहिले पनि देखेन, तर होसेले के गरे, आफ्ना शत्रुहरू आइरहेको कुरा चाहिँ देखे भनेर हामी देख्न सक्छौँ। 9 पदमा हेरौँ, गिबाको दिनमा चाहिँ तिनीहरूले आफूले साह्रै भ्रष्ट पारेका छन्। परमेश्वरले तिनीको अधर्मको सम्झना गर्नुहुनेछ, उहाँले तिनीको पापको दण्ड दिनुहुनेछ। अब परमेश्वरले भन्नुहुन्छ अब समय आएको छ, म के गर्छु त, इजरायललाई दण्ड दिन्छु भनेर उहाँले भन्नुभएको छ। तपाईँले गिबालाई हेर्नुहुन्छ भने यो चाहिँ प्यालेस्टाइनमा पर्दछ है। गिबा चाहिँ प्यालेस्टाइनमा पर्दछ। अनि गिबाका मानिसहरू चाहिँ के थिए, एकदम दुष्ट थिए, एकदम दुष्ट, एकदम नराम्रो पाप गरेका थिए। तपाईँले यो न्यायकर्ता 19 अध्यायदेखि लिएर 21 अध्यायमा पढ्नुभयो भने साह्रै खत्तम छ, रुने मन लाग्ने छ। यो भन्न पनि गाह्रो छ। यो समयमा के थियो नि, पुरुषले पुरुषलाई नै होइन यौन प्यास मेटाउने काम गर्थ्यो, महिलाले नै यौन प्यास मेटाउने काम गर्थ्यो। तपाईँले न्यायकर्तामा हेर्नुभयो भने तपाईँले त्यहाँनिर
सदम र गोमरामा हेर्नुभयो भने यही कुरा थाहा पाउन सक्नुहुन्छ। अनि यिनीहरूले के गरे त पाहुना आएका मान्छेलाई उसको श्रीमतीलाई पनि त्यहाँनिर बलात्कार गरे होइन, बलात्कार गरे। अनि त्यो पाहुनाले के गरे आफ्नो श्रीमतीलाई मारेर म तिमीहरूलाई बदला लिने काम गर्छु भनेर 12 टुक्रा परेर इजरायलभरि फिजाइदिए। अनि इजरायलले के गरे हाम्रा मान्छेलाई त्यो अर्को ठाउँमा पाहुना लाग्दा तैँले यसरी मार्ने त मेरो भाइ पनि होइन दाइ पनि होइन भनेर बदला लिनलाई के गरे त्यहाँ भएका सबै मान्छेलाई मारिदिए। अनि यहाँ धेरै पापहरू बढेको हामी देख्न सक्छौँ है। त्यहाँनिर बिहे गर्नलाई मान्छे पनि पाएन भन्ने छ, तर त्यहाँनिर लुकेर बिहे गरेको कुराहरू हामी देख्न सक्छौँ। त्यही परमेश्वर भन्दछ यस्ता पापले गर्दा तँ आफै के हुनेछस् नरकमा जानेछस् भन्ने कुरा हामी देख्न सक्छौँ है। यो बलात्कार गर्ने मानिसहरू यस्ता नराम्रो काम गर्ने मानिसहरू प्रभु यीशुलाई चिनेन भने यिनीहरू कहाँ हुन्छ नरकका दण्ड पाउन लागेका योग्यका व्यक्ति हुन् भन्ने कुरा हामी देख्न सक्छौँ। सकेसम्म हामी यिनीहरूलाई के गरौँ सुसमाचार सुनाउँ, यिनीहरूको निम्ति पनि प्रार्थना गरिदिउँ, किनकि क्रिस्टले यिनीहरूको लागि के हुनुहुन्छ प्रेम गर्नुहुन्छ। तर यिनीहरूले गरेका पापले गर्दा क्रिस्ट के हुनुहुन्छ यिनीबाट टाढिनु भएको कुरा हामी देख्न सक्छौँ है। यस्ताको लागि पनि हामीले के हुन्छ प्रार्थना गर्नुपर्छ। हामीले यस्ता गवाईहरू पनि धेरै सुनेका छौँ होइन। त्यहाँनिर हामी हेर्छौँ भने बम्बईको कोठीहरूमा पनि प्रभुलाई पाएका मानिसहरू धेरै हामी देख्न सक्छौँ। धेरै हामीले प्रार्थना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यसमा हामी समय नबिताउँ। न्यायकर्ता 19 देखि 21 अध्यायमा एकदम नराम्रो घटना छ, यस्ता कुराहरू छन्। परमेश्वरले भन्नुभएको छ यो ठाउँ गिबाको बारेमा म तपाईँलाई भन्दछु एकदम दुष्ट पाप गर्ने व्यक्तिहरू त्यो ठाउँमा बस्दथ्यो। अनि परमेश्वरले त्यो पापलाई सम्झनुहुन्छ जसरी आज इस्रायलको पापलाई सम्झनुहुन्छ र जसरी अहिलेको पापलाई परमेश्वरले सम्झनुहुन्छ। र परमेश्वरले भन्नुहुन्छ म तिमीलाई दण्ड दिन्छु असुरीद्वारा भनेर परमेश्वरले भन्नुहुन्छ। बुझ्नुभयो। 721 ईसाई पूर्वमा यो कुराहरू भएको कुरा हामी देख्न सक्छौँ। अनि यो प्यालेस्टाइनमा पर्दछ, बेन्जामिनको सहर भन्दछ, साउलको जन्मस्थल भन्दछ यो गिबा भनेको, साउल राजा जसले दाउदलाई जीवनभरि खेदेका थिए। अब हामी अगाडि बढ्नेछौँ 10 देखि लिएर 17 पदमा छिट्टै गरेर। यहाँनिर परमेश्वरले भन्छ मूर्ति पूजा गर्नेहरू के हुनेछन् त सबैजना चाहिँ अब दण्डका योग्य छन् भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ है। हामी 10 देखि लिएर 17 पदमा हेर्नेछौँ। हाम्रो धेरै टाइम गइसकेको छ। 10 देखि लिएर 17 पदमा मैले इस्रायललाई पाउनु चाहिँ उजाड स्थानमा दाग पाउनुको बराबर थियो। मैले तिमीका पिता पुर्खालाई देख्नु चाहिँ नेभाराको अगौटे फल देख्नु बराबर थियो। तर जब तिनीहरूले बालपोरमा गए तब तिनीहरूले आफैलाई त्यस घिनलाग्दो मूर्तिमा अर्पण गरेर तिनीहरूले रुचाएका मूर्ति चाहिँ तिनीहरू घिनलाग्दा भए। परमेश्वरले भनिन्छ म तेरा पिता पुर्खालाई देखेर एक समय के गर्थेँ गर्व गर्थेँ इस्रायल मेरो जाति हो भनेर, इस्रायल मेरो छोराछोरी हो भनेर। इस्रायललाई मैले के छु करार बाँधेको छु, रगतको प्रतिज्ञा गरेको छु, मैले 30 सिक्का चाँदीको दाम हालेको छु भनेर येशू प्रभुले भन्नुभएको छ। तर अहिलेको समयमा यो के छ त गर्व गर्न लायकको समय छैन भन्छ। तपाईँलाई मलाई कतिले देख्दाखेरि तेरो जीवन यस्तो राम्रो थियो म गर्व गर्थेँ, अहिले हेर ठुक्क नालायक तेरो जस्तो जीवन खत्तम भनेर भन्छ नि। परमेश्वरले यहाँ इजरायलले त्यो कुरा भनिरहन्छ है। अब परमेश्वरले इजरायलले आफैले भनेछ तेरो पुर्खा हेरी तिमीहरू त के हो झन् खत्तम भयो, पुर्खा जस्तै तिमीहरू झन् खत्तम भयो, झन् बढी बिग्रेर गयो भनेर परमेश्वरले भन्नुभएको छ। अब गर्व गर्ने दिन छैन, अब भविष्यमा म गर्व गर्न सक्दिनँ भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। परमेश्वरले भन्छ इजरायल के थियो विशेष थियो। यसैया 28:4 मा हामी देख्न सक्छौँ है। समय छैन नपढौँ। अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू जब बाल पोरमा आयो तिमीहरू के भयो त खत्तम भयो। गन्ती 25:1 देखि 5 मा एकचोटि पढिदिनुहोस् त, यो बुझ्नु आवश्यकता छ है। गन्ती 25:1 देखि 5 पदमा गन्ती 25:1 देखि 5। अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। इजरायलीहरू सतिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो। परमप्रभुले मोसालाई भन्नुभयो यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुको सामुन्ने चर्को खाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इजरायलीहरूबाट हटोस्। मूसाले इजरायलका न्यायकर्ताहरूलाई भने तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। अब हामी गन्ती 25:1 देखि 5 मा हेर्छौँ भने परमेश्वरले भन्नुभएको छ त्यहाँनिर मोआबीहरूलाई विवाह नगर होइन। त्यहाँनिर हामी हेर्छौँ भने यस्तालाई म मन पराउने होइन, सबै मूर्ति पूजाको यसको पछि नलाग भन्छ। तर इजरायलहरू त्यहाँ पछि लागेका छन्। आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ यस्तो नगर उस्तो नगर, तर हामी कतिचोटि के गर्छौँ त आनाकानी गरिरहेको होला।
कसरी ढिपी गरेर होला, कसरी घमण्डी गरेर, त्यो परमेश्वरले त देख्दैन, त्यो मान्छेले त देख्दैन, हामी किन नगर्ने भन्ने कुरा गरिरहेको छ भने तपाईँ र मेरो अवस्था पनि यस्तै हुनसक्छ भन्ने एउटा के छ यहाँ चेतावनी छ है। परमेश्वरले के भयो सबैलाई मारिदिनु भयो। उहाँले भन्नुभएको छ यहाँनिर भन्नु छ इजरायललाई मैले विशेष ठानेको थिएँ, तर इजरायल के भयो एकदम घिनित काम गरे, बाल पोरमा आएर यिनीहरूले खत्तम काम गरे। अनि परमेश्वर हुन्छ म मूर्ति पूजा र मूर्ति पूजकको आराधना गर्ने व्यक्तिलाई आराधकलाई म के गर्नेछु घृणा गर्नेछु। यिनीहरूले यहाँ गलत काम गरे। इजरायलबाट आएका मान्छेले त्यहाँनिर के गर्छ मोआबी, त्यहाँनिर मिदानी, त्यहाँको के अरे त्यहाँको मिदानी त्यहाँको नारीहरूले के गरे त यिनीहरूले यौन गरे होइन, त्यहाँनिर यौन प्यास गरे भन्ने मतलब उनीहरूले यौन सम्पर्क गरे भन्ने छ। त्यही भएर परमेश्वरले यो कुरालाई मन पराउनुहुन्न है। तपाईँ र मैले आज इसाई भएर तपाईँ र म आज विश्वासी भएर संसारको मान्छेसँग विवाह गर्छौँ भने परमेश्वरले त्यो कुरा कहिले पनि मन पराउनुहुन्न। हामीले बुझ्नुपर्ने कुरा यो। आज धेरैभन्दा धेरै हाम्रा विश्वासी भाइ बहिनीहरू यो कुरामा चुकेको हामी देख्न सक्छौँ। धेरैभन्दा धेरै मान्छेहरू यो लभमा परेर ब्रेकअप भएर आफ्नो जीवनले सुसाइड गरेको कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले यस्तो लभ गरेर ब्रेकअप गरेर सुसाइड गरेको कुरा हामीले मन पराउनुहुन्न। परमेश्वरले तपाईँ मेरो जीवनलाई सुसाइड गर्न पठाउनु भएको होइन, आत्महत्या गर्न पठाउनु भएको होइन। तपाईँ मेरो जीवनबाट क्रिस्टको महिमा गवाएर साक्षी भएर मानिसहरूलाई माध्यम बनाएर स्वर्गमा लान परमेश्वरले पठाउनु भएको हो। त्यही भएर यो बहुमूल्य जीवनलाई तपाईँले सस्तो नठान्नु भएको होस् र तपाईँले कसैको कुरा सुनेर तपाईँले कसैको त्यहाँनिर दुःख पीडा देखेर कसैले तपाईँले धोका दियो भनेर आफ्नो जीवनलाई मार्ने काम नगर्नुभएको होस्, किनकि यस कुरामा परमेश्वर खुसी हुन्न। उहाँले भन्नुभएको छ मान्छे मर्दा म खुसी हुन्न, म प्रसन्न हुने परमेश्वर होइन भनेर उहाँले भन्नुभएको छ। तर उहाँले के भन्छ हरेक एक जाति एक व्यक्ति एक वर्ग एक मानिस के होस् त स्वर्गको राज्यमा पसेको होस् भन्ने कुरा उहाँको ठुलो इच्छा छ भन्ने कुरा हामी देख्न सक्छौँ है। त्यही भएर यहाँनिर जे गरे यिनीहरूले पाप गरे। त्यही भएर तपाईँले भन्नुभएको होला त्यो परमेश्वरले कहाँ देख्छ, मेरो पास्टरले कहाँ देख्छ, मेरो अगुवाले कहाँ देख्छ, त्यो केटा कति राम्रो छ, त्यो केटी कति राम्री छ, म त क्रिस्चियन भए पनि अफिससम्म पे गर्ने हो, त्यही भएर के मलाई के बाल मतलब भनेर नभन्नुहोस्, किनकि परमेश्वरले यस्तो काम गर्न सक्नुहुन्छ है। अहिले नगरे पनि समय आउँदैछ, अघि भनेको छ नि दण्ड दिने समय आउँदैछ, सजाय तोक्ने समय आउँदैछ, बदला लिने समय आउँदैछ, भस्म पार्ने समय आउँदैछ। त्यही भएर मेरा प्रिय भाइ बहिनीहरू जतिजना हुनुहुन्छ, दिदी दाजुहरू जतिजना हुनुहुन्छ, प्रभुलाई पाउनु भएको छ तर प्रभुको वचनमा भिज्नु भएको छैन, संसारको कुरामा फस्नु भएको छ नि यो कुरालाई आजै छोडिदिनुहोस्, किनकि प्रभु येशूले यो कुरालाई मन पराउनुहुन्न है। उहाँले कनानी, हिब्बी, यमुसी, गिर्गिसी होइन यस्ता परजीवीहरू अनि यस्ता यो मिडानी मोआबीलाई बे गरेको उहाँले त्यो बेला मन पराउनुहुन्न, किनकि यिनीहरू सबै मूर्ति पूजकको पक्ष थिए। त्यही भएर परमेश्वरले यस्तो कुरा मन पराउनु। आज तपाईँले संसारको मान्छेसँग विवाह गरेको उहाँले मन पराउनुहुन्न। उहाँको मन धेरै नै रुँदछ भनेको हामी देख्न सक्छौँ। जसरी सलोमन चुके होइन, आज धेरै मानिसहरू चुक्न सक्छ। त्यही भएर परमेश्वरले तपाईँ चुकेको होइन तर तपाईँ उठेको चाहनुहुन्छ, तपाईँ गिरेको होइन तर तपाईँ परमेश्वरको नजरमा बलियो भएको, परमेश्वरमा परिपक्व भएर उठाइ लगेको उहाँ चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु, यस्तो कुरामा तपाईँ कहिले पनि नफस्नुहोस्। परमेश्वरले भन्नुभएको छ यो कुरा मलाई मन पर्दैन। अब यहाँ भनेको छ किन भन्दा यिनीहरूले के गर्थे अरे, यिनीहरूले यौन प्यास आफ्नो देवी देवताको अगाडि मेटाउने काम गर्थे अनि आफ्ना छोराछोरीलाई आगोमा हाल्ने काम गर्थे। यस्ता कुराले गर्दा पाप बढ्यो, यही कुराले गर्दा इजरायल नष्ट भयो। त्यही भएर परमेश्वरले आज तपाईँ र म नष्ट भएको चाहँदैन। आज परमेश्वरले तपाईँ र म नष्ट भएर गएको उहाँले मन पराउन्न। त्यही भएर तपाईँ र मलाई परमेश्वरले व्यवस्थाको पुस्तकमा भन्नुभएको छ तेरो बच्चालाई बालककालदेखि नै के गर्दा परमेश्वरको कुरा सिका, परमेश्वरको बारेमा बता, उठ्दा हिँड्दा चल्दा होइन सुत्दा जे गर्दा पनि के गर परमेश्वरको बारेमा बता भने परमेश्वर हे इजरायल सुन परमप्रभु एउटै हुनुहुन्छ, तेरो छोरालाई बालककालदेखि नै के गर धार्मिकताको तालिम दे भन्छ। आज तपाईँ र म जति पनि बाबुआमा होला र कतिजना हुन लागेका होला र कतिजना पछि हुनेछौँ, परमेश्वरले भन्नुभएको छ यस्ता कुराको पछि नलगा, मेरो वचनको पछि लगा, मेरो करारको पछि लगा, मैले गरेको प्रतिज्ञाको कुरा पछि लगा भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र मैले कुरा सिकाएनौँ, यो कुराको चुनौती दिएन भने भोलि तपाईँ र मेरो छोराछोरी संसारको जालमा फस्नेछन् र परमेश्वरको मनलाई हृदयलाई टुक्राउनेछ र उनीहरू उठाइ लगिन सक्दैनौ र त्यसको दोष तपाईँ र मलाई लाग्नेछ। जसरी अहिले मानिसले लोतलाई दोष लगाएको छ अनि त्यसै गरी आज तपाईँ र मलाई पनि दोष लाग्नेछ भनेर हामी देख्न सक्छौँ है। त्यही तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र मैले जीवन कसरी जिएका छौँ, तपाईँ र मैले कसरी हिँडेका छौँ र भोलि हाम्रो बालबालिकाले कसरी सिक्न पर्ने त्यो कुरा सिक्नु आवश्यकता छ भनेर हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। यहाँ भन्दछ परमेश्वरले यहाँ के भन्नुभएको छ 11 पदमा, एफ्राइमको गौरव पन्छी चाहिँ उडी जानेछ, तिनीहरूमा न त कुनै जन्म न कुनै गर्भवास न गर्भधारण हुनेछ। यस्ता पापले गर्दा मान्छेहरूले के गर्न सक्दैन, गर्भधारण पनि गर्न सक्दैन अरे, पापको कारणले गर्दा। पाप गऱ्यो भने के गर्न सक्नुहुन्छ भने गर्भ खोल्न सक्नुहुन्छ। यस्ता गवाईहरू हामीले देखेका छौँ छैन।
देखेका छौँ। मान्छेले 10 वर्ष 15 वर्ष 20 वर्षपछि प्रभुमा आएर विश्वास गरेर के गर्छ भने गर्भ धारण गरेका छन्। कतिजनाले प्रभुमा विश्वास नगरेर पनि भरोसा नगरेर पनि तर कसैले त्यहाँनिर परमेश्वरको बारेमा बुझाएर ग्रहण नगरे पनि परमेश्वरको बारेमा भने उनीहरूले प्रार्थना गर्न लाउनु उनीहरूले हामी विश्वास गर्छौँ भन्नेलाई पनि परमेश्वरले काम गर्नुभएको छ। यही कुरा परमेश्वरले अब्राहमको जीवनमा गर्नुभयो नि है। अब्राहम मरेतुल्य अवस्थामा परमेश्वरले के भन्नुभयो छोरो इसाक दिनुभयो, प्रतिज्ञाको कुरा भने देखाइदिनु भयो भनेको हामी थाहा गर्न सक्छौँ। तर तपाईँ है हामी परमेश्वरले भन्छ एब्राहम एकचोटि के भन्थ्यो गौरव थियो, यिनीहरूको शक्ति थियो, यिनीहरूको एकदम के गर्थे रमाउँथे। तर यिनीहरूले मलाई के गरे पाप गरे, खत्तम बनाए, मूर्ति पूजाको सामु यिनीहरूले के गरे त एकदम बेइज्जत गर्ने काम गरे, मेरो विरुद्धमा पाप गरे, अब यिनीहरूको अस्तित्व मेट्यो भनेर परमेश्वरले भन्नुहुन्छ। यहाँ भन्दछ 11 पदमा एब्राहिमको गौरव पन्छी चाहिँ उडी जानेछ, तिनीबाट न त कुनै जन्म कुनै गर्भवश न गर्भधारण हुनेछ। तिनीहरूले छोराछोरी पाएर हुर्किए तापनि एउटै बालक पनि नरहने गरी म तिनीहरूलाई निसन्तान तुल्याउनेछु। हाया तिनीहरूलाई जब म तिनीबाट फर्केर जानेछु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, यो श्राप हो, परमेश्वरको श्राप हो, यो श्राप पुरा भयो। अनि परमेश्वरले दुश्मनहरू पठाएर के गर्नुभयो इजरायली त्यहाँनिर छोराछोरी सबैलाई मारिदिनु भयो, तितर पारिदिनु भयो। यो कुरा प्रतिज्ञा भयो, पुरा भयो है। त्यो तपाईँ र मैले हाम्रो छोराछोरीलाई सही बाटोमा लान सकेनौँ, तपाईँले मैले परमेश्वरको वचनबाट सिकाउन सकेनौँ भने भोलि तपाईँ मेरो छोराछोरीले पनि के छ संसारले लिनेछन्, संसारले खानेछन्, लुसिफर रमाउनेछन्। अनि दोष कसलाई नजरमा तपाईँ म सधैँभरि दोषी हुनेछौँ है। अनि यसको हेर त्यसको बाउ त्यसको आमा त पास्टर हो, त्यसको बाबा आमा त अगुवा ओहो विश्वासी भन्थ्यो, हेर त अहिले के भयो छोराछोरीको हालत भनेर त्यस्तो भन्न नपरेको छ है। त्यही हामी एकदम सचेत हुनुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ भन्दछ 13 पदमा मैले एफ्राइमलाई तुरोस जस्तै सुन्दर स्थानमा रोपिएको देखेँ, तर एफ्राइमले आफ्नो छोराछोरीहरूलाई सङ्घारको निम्ति दौडाएर ल्याउनेछ। हेर्नुहोस् त परमेश्वरले एफ्राइमलाई उठाउनु भयो, तर एफ्राइमले के गरे आफ्नै छोराछोरीलाई मार्ने काम गरे। अब शत्रु यहाँ मार्नेछन्। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने के भन्दछ भने छोराछोरीको मासु खानेछन् भन्ने कुरा पनि हामी देख्न सक्छौँ। व्यवस्था 28को 18 पद पढिदिनुहोस्। 28को 18 अनि लेवी 26को 29 पढिदिनुहोस् है। मासु खाने भन्ने कुरा चाहिँ लेवी 26को 29 रहेछ। व्यवस्था 28को 18 छ तिमीहरूको सन्तानमाथि सधैँ खेतको उब्जनीमाथि गाईबस्तुका बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। यो श्राप के कारणले पर्यो रे? पापको कारणले गर्दा है। तर आज क्रिस्टले तपाईँ र मेरो पापको श्राप के गर्नुभएको छ उहाँको पवित्र रगतले चाहिँ मेटाउनु भएको छ। गल्ती गर्नुभएको छ भने क्षमा र पश्चाताप माग्नुपर्छ। तर यो कुरा थापै क्षमा माग्नु र पश्चाताप गर्नु भने तपाईँ मेरो जीवन पनि के हुन्छ दण्ड तुल्य हुन्छ भनेको हामी थाहा गर्न सक्छौँ। लेवी 26को 29 पढौँ, अन्तिम पद 29 26को 29 मा यसरी लेखेको छ तिनीहरूले आफ्नै छोराछोरीको मासु खानु पर्नेछ। लेवी 26को 29 मा तिनीहरूले आफैले छोराछोरीको मासु खान पर्नेछ भनेको कारण के थाहा छ? अरू शत्रु आएर आक्रमण गर्न सक्छन् भनेर भन्न खोज्छ है। आज तपाईँ र म प्रभुको छोराछोरी भएर आफूले पाउने अब छोराछोरी वा आफ्नो छोराछोरी छ भने उनीहरूले राम्रो बाटोमा सिकाउन सकेन भने भोलि शत्रुले आएर लिनेछ। यो वचन तपाईँले मेरो जीवनमा के हुन्छ पुरा हुनेछ। त्यही तपाईँ म होसियार हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ, हामीसँग धेरै पद छैन। 14 पदमा हेरौँ। हे परम प्रभु तिनीहरूलाई दिनुहोस्, तपाईँ तिनीहरूलाई के दिनुहुन्छ? तिनीहरूको गर्भ तुवस र स्तन सुकी जाने होस्। यहाँ होसियारले प्रार्थना गरेको छ जस्तो परमेश्वरको इच्छा जस्तो परमेश्वरको योजना तपाईँ र मेरो प्रार्थना त्यही हुनुपर्छ भने उसले होसियारले सिकाएको छ। बुझ्नुभयो? आज तपाईँ र मैले उसले कति राम्रो प्रार्थना गरे उसले कति राम्रो प्रार्थना गर्यो भनेर कपी क्याट गर्ने होइन। परमेश्वरको इच्छा कस्तो छ, परमेश्वरको योजना कस्तो छ त्यो अनुसारको प्रार्थना गर्नुपर्छ। आज कतिचोटि मान्छेहरू कपी क्याट गर्न मन पराउँछ होइन, अर्को कपी गरेर पेस्ट गर्न मन पराउँछ। हाम्रो परमेश्वरले तपाईँ र मैले कपी र पेस्ट गरेको मन पराउनुहुन्न। उहाँले तपाईँ र मेरो जीवनमा जहिले पनि युनिक चाहनुहुन्छ। उहाँले तपाईँ मेरो जीवनमा विशेष चाहनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा छुट्टै काम चाहनुहुन्छ र उहाँले त्यो छुट्टै माध्यमले काम गर्न चाहनुहुन्छ। त्यही परमेश्वरले भन्नुभएको छ यहाँनिर। अनि होसियारले मेरो जस्तै मेरो इच्छाको प्रार्थना गर्यो, मेरो योजनालाई बुझेर प्रार्थना गर्यो भन्ने छ। अनि मान्छेको प्रार्थनाको उत्तर नआउनु कारण के हो? परमेश्वरको इच्छा र योजना अर्कैतिर, मान्छेको इच्छा र योजना अर्कैतिर। त्यही कारणले गर्दा प्रार्थनाको उत्तर नआएको कुरा हामी देख्न सक्छौँ। जब तपाईँ र मैले इच्छा र योजना परमेश्वरको उद्देश्य विचार उहाँको प्रतिज्ञाको कुरालाई सम्झेर स्मरण गरेर त्यही अनुसारको प्रार्थना गर्छौँ भने उहाँले तत्काल नै प्रार्थनाको उत्तर दिने कुरा हामी देख्न सक्छौँ। हामीले यो कुराहरू बुझ्नुपर्छ है।
हामी अगाडि बढ्नेछौँ। अनि यो होसेले प्रार्थना गरे, होसेलाई थाहा थियो यो कुरा कहाँ दिएको थिएछ, उत्पत्ति 49:25 परमेश्वरले आशिष दिनुभएको थियो, तर पछि यो आशिष के भयो, घुम्यो भनेर हामी देख्न सक्छौँ पापको कारणले गर्दा। हामी अगाडि बढ्नेछौँ 15 पदमा। गिलगालामा गरेका तिनीहरूका सारा खराबीको कारण मैले तिनीहरूलाई घृणा गरेँ, तिनीहरूका पापका कामले गर्दा म तिनीहरूलाई मेरो भवनबाट लगाइदिनेछु, म तिनीहरूलाई अब कहिले प्रेम गर्ने छैन। गिलगालामा के गरे त, पाप गरे। त्यहाँ तिनीहरूले के गरे त, देवी देवतालाई आराधना गरे। आमोस 4:4 र 5 पाठले त्यो भन्छ। अनि परमेश्वर गिलगाल भन्ने ठाउँदेखि धेरै रिसाउनु भयो, त्यहाँको मान्छेदेखि धेरै रिसाउनु भयो, उहाँले यो कुरा रोक्न चाहनुभयो। उहाँ त्यो ठाउँमा राजा पनि जान्थ्यो अरे। को राजा जान्थ्यो अरे, साउल भन्ने राजा जान्थ्यो अरे। अनि साउलले राजा भएर त्यो ठाउँमा गए, नराम्रो काम गरे। साउलले परमेश्वरको करार पनि भङ्ग गरे। त्यही भएर परमेश्वरले के भन्नुभयो, अब इजरायल मेरो भवन हो, अब इजरायलको अगुवा, इजरायलको राजा म नै हुँ। साउल भन्ने कोही पनि राजा होइन, अगुवा पनि होइन, त्यसको पछि लाग्नेलाई म छोडिनँ। त्यसले करार भङ्ग गरेको छ, त्यसलाई म के भन्छु, राज्य पदबाट म त्यसलाई अब हटाउनेछु भनेर पहिलो सामेल 15:21 लिएर 23 पदमा भन्नुभएको छ है। त्यहाँनिर मूर्ति पूजा गर्नु, त्यहाँनिर होइन आज्ञा पालन नगर्नु, आज्ञाकारी भएन भने त्यो के हो, मूर्ति पूजा र तन्त्र मन्त्र गरेको जस्तै पाप हो भनेर त्यहाँनिर प्रभु यीशुले भन्नुभएको हामी देख्न सक्छौँ। यहाँनिर साउलले के गरे त, करार भङ्ग गरे। साउलले परमेश्वरको प्रतिज्ञालाई लात हाने। आज तपाईँ र मैले परमेश्वरको प्रतिज्ञा र करारलाई भङ्ग गर्छ भने परमेश्वरले तपाईँ र मलाई के भन्छ, न्याय गरिमा लात हान्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि नबिर्सौँ है। अनि परमेश्वरमा जसले पाप गर्छ तिनीहरू परमेश्वरको राज्यमा पस्न पाउँदैन, जसले पाप गर्छ तिनीहरू परमेश्वरले दिएको भूमिमा बस्न पाउँदैन। अनि त्यो तपाईँ र मैले पाप नगरौँ, तपाईँ र मैले पाप नगरौँ, ताकि तपाईँ र मलाई परमेश्वरले उहाँको भवनमा जान पनि दिनुहुन्न। तपाईँ र मैले पाप गर्छ भने परमेश्वरले उहाँको भूमिमा पनि जान दिनुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। लेवी 26:32-35 यही कुरा भनेको छ है, पाप गर्नेलाई परमेश्वरले के गर्नुहुन्न, त्यहाँनिर प्रवेश दिनुहुन्न। अनि यहाँ इजरायलले के गरे, इजरायललाई पाप गर्न सघाए। यहाँनिर इजरायलले के गरे त, पापलाई बढाउदिए। अनि त्यही कारण परमेश्वर भन्नु, यदि जसले पाप गर्छ त्यो मेरो भवनमा प्रवेश गर्न पाउँदैन, जसले पाप गर्न राष्ट्रलाई सघाउँछ त्यो मेरो राज्यमा प्रवेश हुने छैन भन्नेछ। त्यही भएर आज तपाईँ र म पापीहरूको सङ्गतमा नफसौँ, गिल्ला गर्नेहरूको माझमा नउभियौँ होइन। परमेश्वरलाई दोषाउनेको विरुद्धमा हामी किन आउँछ, त्यहाँनिर जाने काम नगरौँ है। त्यहाँनिर गएर परमेश्वरको त्यहाँनिर नाना थरी कुराहरू नभनौँ भनेको हामी देख्न सक्छौँ। हुन्छ, हामी अगाडि बढ्नेछौँ है, धेरै समय गएको छ। 16 पद र 17 पदमा गएर टुङ्गाउनेछौँ। एफ्राइममाथि प्रहार परेको छ, तिनीको ज्वरो सुक्यो, तिनीमा फल लाग्दैन, तिनीको छोराछोरी जन्माए तापनि तिनीको प्रिय बालकहरू म मार्नेछु। हेर्नुहोस् परमेश्वरले के भन्नुहुन्छ, अब तिनीको पापको कारणले गर्दा छोराछोरी मरेछन् भन्छन्। 17 पदमा मेरा परमेश्वरले तिनीहरूलाई इन्कार गर्नुहुनेछ, किनभने तिनीहरूले उहाँको कुरा पालन गरेका छैनन्। जाति जातिको मैले परमेश्वरको कुरा पालना गरेनौँ भने, परमेश्वरले भनेको कुरा मानेनौँ भने प्रियहरू तपाईँ र मलाई परमेश्वरले पहिला इन्कार गर्नुहुनेछ। दोस्रो कुरा, तपाईँ र म घुमन छौँ, यता न उता भुइँतिर के त रित्ता होइन भन्ने कुरा हामी थाहा छ। यहाँ पदमा हेर्छ नि, यिनीहरूको मृत्यु अझ निरन्तर हुनेछ, तिनीहरूमा फल हुने छैन, परमेश्वरले तिनीहरूलाई मार्नुहुनेछ। परमेश्वरले अब त्यहाँनिर एउटा पनि गल्ती गर्नुहुन्न, परमेश्वरले कुरा गर्नेछ र परमेश्वरले गर्नुभयो। 17 पदमा भन्छ परमेश्वरले निर्वासनमा पर्दा पनि तिनीहरू मबाट भाग्न सक्दैन, तर यिनीहरू मबाट के भन्छ, भाग्छन् भन्ने छ। अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू र कोइन के हो, एउटै हो। कोइन पनि दुलन्ती भयो भयो, परमेश्वरको कुरा सुनेन। आज तपाईँ र मेरो प्रार्थना यो हुनुपर्छ मेरा प्रियहरू, तपाईँ र म कोइन जस्तो होइन, तपाईँ र म हाबिल जस्तो हुनु पर्यो है। आज तपाईँ र म इजरायली जस्तो होइन, परमेश्वरले खोजेको असल छोराछोरी हुन सकौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी एउटा होइन हाम्रो परमेश्वरको लागि हामी एउटा अन्तिम भजन गाउनेछौँ, अनि त्यसपछि हामी लगातार प्रार्थना गरेर हामी हाम्रो वचनलाई हिँड्ने अन्त गर्नेछौँ।
आमेन स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु जसले हामी तपाईँको वचन सुन्यौँ तपाईँको भजन गायौँ अनि हामी यो विश्वास गर्छौँ र आस्था अनि भरोसा गर्छौँ कि तपाईँको नाउँको रोशन भएको छ तपाईँको नाउँको महिमा भएको छ प्रभु हामी तपाईँलाई भन्दछौँ तपाईँको नाउँ पवित्र गरियोस् तपाईँको राज्य आओस् प्रभु हामीलाई इजरायली जस्तो त्यो पापमा फसिरहने व्यक्ति होइन प्रभु हामीले तपाईँको प्रेम गर्ने छोराछोरी तुल्याउनु भएको सन्तलाई प्रार्थना गर्छौँ हामीलाई कैन जस्तो होइन प्रभु हामीले तपाईँको छोरो हाबिल जस्तो बनाउनु भएको सन्तलाई प्रार्थना गर्छौँ प्रभु हामी प्रार्थना गर्छौँ हामीले गरेका अपराधहरू पापहरू व्यभिचारहरू मूर्ति पूजाहरू यस्ता विभिन्न कुराले हामीलाई घेरेका छ आपद विपद आएको छ विपत्ति महामारी कष्ट आएको छ काँडाको झेलले घोचेको छ भने पनि हामी तपाईँ यसको नाममा प्रार्थना गर्न चाहन्छौँ प्रभु यो सबै बाधाका कुरालाई सबै यस्ता अवस्थाको कुरालाई यस्ता परिस्थिति कुरालाई तपाईँले हटाइ बक्सियोस् भने हामी तपाईँलाई प्रार्थना गर्छौँ हामीले कसैको विरुद्धमा पाप गरेको होला हामीले कसैको विरुद्धमा नराम्रो बोल्यो होला कसैलाई हामीले दोषारोपण गरेका छौँ भने हामीले क्षमा गरिदिनु भएको छ तपाईँलाई प्रार्थना गर्छौँ प्रभु हामी फिरन्ते जीवन जिउने होइन प्रभु हामी तपाईँको सुसमाचार प्रचार गर्ने व्यक्ति बनाउनु भएको होस् तपाईँको महिमा प्रशंसा गर्ने व्यक्ति बनाउनु भएको होस् संसारले चाहे हामीलाई मूर्ख बनोस् महामूर्ख बनोस् पदमूर्ख बनोस् भौला बनोस् जेसुकै बनोस् तर तपाईँ क्रिस्टको महिमा गर्ने व्यक्ति बनाउनु भएको सन्तलाई प्रार्थना गर्छौँ हामीले त्यो उत्साह त्यो ऊर्जा त्यो आत्माको सत्यतामा दौडाउने व्यक्ति बनाउनु भएको होस् तपाईँको आत्माले हेर्नु भएको होस् तपाईँको आत्माले अभिषेक गर्नुभएको होस् तपाईँको शक्तिले बाँच्नु भएको होस् तपाईँको पवित्र आत्माको शक्तिले गवाएर साक्षी हुन सकेको होस् सारा सामरिया सारा युडिया सारा पृथ्वीको अल्लोदेखि पल्लो छेउछाउमा तपाईँले पावललाई जसरी गवाएर साक्षी बन्नुभयो हामीलाई पनि त्यसरी बनाउनु भएको सन्तलाई प्रार्थना गर्छौँ हामी तपाईँको नाउँलाई महिमा दिन चाहन्छौँ हामी तपाईँको नाउँलाई उचाल्न चाहन्छौँ हामी तपाईँको नाउँलाई आराधना गर्न चाहन्छौँ हामी तपाईँको नाउँलाई प्रशंसा दिन चाहन्छौँ प्रभु तपाईँले यो कुरा स्वीकार्नु भएको सन्तलाई प्रार्थना गर्छौँ जो अब यो अवस्थामा रोगी बिरामी छन् यो वचनद्वारा तपाईँ परमेश्वरले चङ्गाइ गरिदिनु भएको होस् उहाँहरूमा लागेका पापहरूको त्यो कुरालाई तपाईँले देखाइदिनु भएको होस् कि मैले तेरो पापलाई मेटिसकेको छु मैले तँलाई मेरो हत्केलामा खोपेको छु तैँले गल्ती गरेर पश्चाताप गरिस् भने तैँले जीवन पाउँछस् भन्ने कुरा देखाइदिनु भएको होस् तपाईँले भनिदिनु भएको होस् तपाईँमा ग्रहण गर्ने तपाईँमा मुक्ति पाएको तपाईँमा साँचो पश्चाताप गरेको तपाईँमा मैले मुक्ति पाएको छ भनेर जसले आफ्नो जीवन निश्चयता गरेको छ तिनीहरूलाई तपाईँले भनिदिनु भएको होस् कि तेरो घोर पाप तेरो अन्धकार तेरो सबै कुरालाई मैले बिर्सिसकेको छु म यसको लेखा लिँदिनँ भनेर तपाईँले भन्नुभएको सन्तलाई प्रार्थना गर्छौँ सबै कुराको लागि धन्यवाद सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाममा आमेन सबैलाई जय मसीह